यसमा पनि के भेदा भयो क्या यहाँ पनि हेलो धेरै बोल्न चाहन्न थोरै बोल्छु म किनभने मलाई भाषण गर्न आउँदैन यहाँलाई थाहा छ के भन्छु भने अपराधको कुनै जात हुँदैन यो सबैलाई थाहा छ के भन्न चाहन्छु भने विशेष चाहिँ जसरी अपराध गर्नेहरूले अपराध गर्ने हिम्मत जुटाउनु भयो त्यसै गरी अपराध स्वीकार्ने पनि हिम्मत जुटाउनुहोस् अपराध गर्ने हिम्मत जुटाउन जति सजिलो भयो तपाईँहरूलाई अपराध स्वीकार्न पनि त्यतिकै सजिलो छ एक्चुली आफूलाई अपराधी भनेर स्वीकार गरेर हेर्नुहोस् त्यो कहीँको पनि हुनसक्छ र के भन्न चाहन्छु भने अब विशेष त यो अब कानुनलाई भनौँ या सरकारलाई भनौँ हामी सबै नेपालीको एउटा अभिभावक के भन्न चाहन्छु भने ज्वालामुखी त्यसै चाहँदैन ज्वालामुखीमा जब तापक्रम बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ अनि धरतीले सहन नसकेपछि त्यो ब्लास्ट हुन्छ यो 60 लाख दलित जसलाई दलित भनेर घोषित गरेको छ यो पनि त्यही ज्वालामुखी हो यसलाई धेरै नतताउनुहोस् जसरी यो शान्त भएर बसेको छ यसलाई शान्त नै बस्न दिनुहोस् यो जातिगत नाममा हेपिएर यसरी अन्याय नगर्नुहोस् यो ज्वालामुखी फुट्यो भने फेरि यसले के चिज बर्बाद गर्छ त्यो शब्दमा बयान गर्न सक्दिनँ यसलाई यतिकै सामेल राख्नुहोस् र यति भन्न चाहन्छु अपराधको अगाडि कानुन नझुकोस् अन्यायको अगाडि सत्य नझुकोस् धन्यवाद थ्याङ्क यू